इसको जेड टास में एक्स के इक्वल टू वन बाई के फैक्टोरियल हो। अब यह जेड टास एसके इक्वल टू एक्सके इक्वल टू समेसन के इक्वल टू जीरो टू इन्फिनिटी एसके जेड को पावर के होने को एक्सके वन बाई के फैक्टोरियल भाव। अब यह एक्सके को ठाव में वन बाई के फैक्टोरियल राख दिए, इसमें वन बाई के फैक्टोरियल राख जेड को पावर के राख दिए, अभी के इक्वल टू जीरो राख वन भाव वन राख, यो आयो टू राख, यो आयो थ्री राख, यो आयो, अभी जेड इन्वर्स एक्स मान दे वन प्लस एक्स बाई वन फैक्टोरियल एक्स स्क्वायर बाई टू फैक्टोरियल एक्स क्यूब बाई थ्री फैक्टोरियल प्लस डेटा टू इन्फिनिटी भाव। यह ई को पावर ई एक्स भाव। अब एक्स को भैल्यू फर्काइदे जेड यूनिवर्स हो, जेड यूनिवर्स राख दे ई को पावर वन बाई जेड क जेड टाँसम वन बाई के फैक्टोरियल यह हो रहा। एक कुछ हमें यह हे सीम्पल केस भाई जेड टाँसम को फर्मुला लगाकर एक्स के मानियो। अब जेड टाँसम एक्स के फर्मुला भाव सिक्वेन्स फंक्शन हो, एक्स के ठाव में यह राखें, एक्स के ठाव में यह राखें, अभी के को भैल्यू जीरो वन टू थ्री फोर अप टू इन्फिनिटी राखे ये सिक्वेन्स आयो। अब इस मैं तल यो सीम्प्लिफाई करें, ते पीछे गए इस मैं लग को फर्मुला लग्न खोजे। अब मै जेड जेड ले जेड रन बाई जेड इस मैं के भादा खरी जेड इंटू वन बाई जेड करें, जेड इंटू वन बाई जेड करें, जी वन बाई जेड ले मल्टिप्लाई दें सब जेड यहाँ राखें, जेड इंटू वन बाई जेड, अभी इस जी वन बाई जेड ले मल्टिप्लाई दिए वन लन बाई जेड भो, टू बाई जेड स्क्वायर भो, वन बाई थ्री जेड क्यूब भो, वन बाई फोर जेड पावर फोर भाई ये जेड ले मल्टिप्लाई कर दें, यहाँ जेड थपे जेड कमा लिया काटिंग कुरु। अब यह भैसे अब यह जेड लाथि लाएं वन बाई जेड, वन बाई जेड स्क्वायर बाई टू, वन बाई जेड क्यूब बाई थ्री, वन बाई जेड पावर फोर बाई फोर डेटा टू इन्फिनिटी। अब सब माइनस में गए, वन बाई जेड इक्वल टू एक्स मान माइनस जेड माइनस एक्स बाई वन, एक्स स्क्वायर बाई टू, एक्स क्यूब बाई थ्री, एक्स पावर फोर बाई फोर, एक्स पावर फाइव बाई फाइव हुए गयो। अब यह हम फर्मुला गए माइनस जेड लग वन माइनस एक्स भाव, इसको फर्मुला लग में गए लग वन माइनस एक्स भए पीछे एक्स हमें मनेसम के मनेसम भाई एक्स वन बाई जेड मनेसम, वन बाई जेड फर्काइदे, फर्काइदे हम जेड लग वन वन माइनस वन बाई जेड, इसको जेड ट्रांसफर्म यह हो लगम फंक्शन में गए सकता सामान्य अलग गाह्रो क्वेश्चन इन दुईटा अलग हल्का लग र एक्सपोनेंसियल लाने पर्च भो जान पो इसको समेसन को डाइरेक्ट एक्सपोनेंसियल फंक्शन रो इसलिए लगरिथम फंक्शन निर हमें यहाँ जान पर्यटन जान पर्ने। अब इस पछाड़ी गए क्वेश्चन नंबर थ्री में फाइंड द जेड ट्रांसफॉर्म अफ द फॉलोइंग सिग्नल भो, सिग्नल को जेड ट्रांसफॉर्म निकालना। अब हमें एक्स के थ्री टू को पावर के फोर थ्री को पावर के म्यू के कंबाइन जेड ट्रांसफॉर्म राख म्यू के सित यो म्यू के एउटा फंक्शन भ अनि यो भित्रको एउटा फंक्शन भयो, यस दुईटा को जेड ट्रांसफर्म के हुन्छ भनेर मैले राखे। अब जेड ट्रांसफर्म अफ एक्स के इक्वल टू समेसन के इक्वल टू जीरो टू इन्फिनिटी एक्स के जेड को पावर के भयो, एक्स के भनेको ठाउँमा यो सबै भयो। अब म्यू के कहाँ हरा त यहाँ म्यू के त छैन, अब यहाँ चाहिँ अब समेसन के इक्वल टू जीरो टू इन्फिनिटी म्यू के भनेको के हुन्छ भने वन हुन्छ, म्यू के ले वन दिन्छ कुन बेला के इक्वल टू जीरो टू इन्फिनिटी के रन जीरो टू इन्फिनिटी हुँदाखेरि म्यू के को भ्यालु जहिलेसुके वन हुन्छ, युनिट स्टेप फंक्शन हो यो, त्यसकारण यो म्यू के समेसन दिने बित्तिकै के इक्वल टू जीरो टू इन्फिनिटी दिने बित्तिकै यसले भ्यालु के दिन्छ म्यू के ले वन दिन्छ। यो म्यू के वन दिएपछि यो र हाम्रो जेड को पावर के मात्रै बाँकी रह्यो, यो रहेपछि हामीले अब यो इन्टू यो मल्टिप्लाई गर्यौँ, यो इन्टू फेरि यो मल्टिप्लाई गरेर समेसन छुट्ट्यायो, समेसन छुट्ट्याएपछि अब के यो के इक्वल टू जीरो टू इन्फिनिटी इसमें राख्यो, यो राखेर यो आयो, अनि के इक्वल टू जीरो टू इन्फिनिटी राख्यो यो आयो, यो आई सकेपछि अब यसलाई इन्फाइनाइट सीरीज भयो वन बाई वन माइनस आर राख्यो, फोर इंटू वन बाई वन माइनस आर राख्यो, यो राखेपछि यसलाई सिम्प्लिफाई गरेर यो आयो, यही नै हाम्रो सोलुसन भयो भनेर यसरी बुझ्नु पर्यो। केही छ सोध्नु पर्ने यसमा, सोध्नु पर्ने केही छ? हेलो, अब यहाँ सजिलो होइन गाह्रो छैन, गाह्रो लाग्यो यहाँ बुझिएन भन हुन्छ है ल। अब यो दुई नम्बरमा डेल के माइनस यहाँ
यो डेल के भनेको कस्तो फंक्शन हो भन्दा युनिट इम्पल्सेस फंक्शन हो। मैले तिमीहरूलाई भने भएन युनिट इम्पल्सेस फंक्शन तिमीहरूलाई भने भएन सम्झ त पहिला युनिट इम्पल्सेस फंक्शन कस्तो फंक्सनलाई युनिट इम्पल्सेस फंक्सन भनिन्छ नभनेका म अहिले भनिदिन्छु मुखले। अब जस्तै कस्तो छन् डेल के इक्वल टु वान दिने डेल केले वान भेल्यु दिन्छ कुन बेला के इक्वल टु जिरो हुँदाखेरि डेल केले जिरो भेल्यु दिन्छ के नट इक्वल टु जिरो हुँदाखेरि। यसरी बनेको फंक्सनलाई के भन्छ युनिट इम्पल्सेस फंक्सन भन्छ। जिरो हुँदाखेरि वान दिने अरू के को भेल्यु जुनसुकै राख्दाखेरि पनि यसले जिरो भेल्यु दिन्छ भने त्यस्तो भेल्युले युनिट इम्पल्सेस फङ्सन भनिन्छ भने डेल के भन्ने फङ्सन भनेर भनिन्छ भन्ने बुकमा छ यसो हेरेर त्यहाँ देखिन्छ। मैले यहाँ डेफिनेसन मुखले भन्ने त्यहाँ मैले भन्न बिर्सेको भए पनि तिमीहरूले यो डेल के माइनस यान अब यो भनेको कति हुन्छ जेड ट्रान्सफर्म डेल के माइनस यान भनेको जेडको पावर यान एक्स जेड हुन्छ यो सिफ्टिङ टु लेफ्ट डेल के माइनस यान सिफ्टिङ टु लेफ्टमा जाँदाखेरि जेडको पावर यान एक्स के हुन्छ एक्स जेड हुन्छ एक्स जेड भनेको के इक्वल टु जिरो टु इन्फिनिटी डेल के जेडको पावर माइनस के हुन्छ होइन यो यो लेफ्ट सिफ्टिङ टु लेफ्ट भयो जेडको पावर वान अब यो समेसन ब्रेक गरिदियो एक्स डेल जिरो जेडको पावर जिरो डेल वान जेडको पावर वान डेल टू जेडको पावर टू डट टू इन्फिनिटी। अब डेल जिरोमा के को भेल्यु जिरो हुँदाखेरि डेल जिरोले वान भेल्यु दिन्छ अरू के को भेल्यु वान टू थ्री फोर अप टु इन्फिनिटी हुँदाखेरि के हुन्छ डेल वान डेल टू डेल थ्री डेल फोर अप टु इन्फिनिटीसम्म जिरो हुन्छ यो सबै जिरो हुन्छ त्यस कारणले जेड ट्रान्सफर्म डेल के माइनस एन इक्वल टु जेडको पावर यान हुन्छ भनेर यति डेल के को डेफिनेसन जान्ने बित्तिकै हामीले यसलाई यो यो क्वेसनलाई गर्न सक्छौँ युनिट इम्पल्सेस फङ्सनको डेफिनेसनतिर गएर यो सिफ्टिङ टु लेफ्ट लगाउने अनि डेल के को डेफिनेसन लगाएर काम सिद्ध्याइदिने यसको। अब यो अर्को एउटा छ है तिन नम्बरमा पहिला मैले भनिसकेको छु यो एक्स के थ्री जिरो जिरो सिक्स वान फोर यो सिक्वेन्स फङ्सन हो एक्स जेडलाई एक्स जेडभन्दा मान्यो भने अब हामीले अब यसलाई जिरो टर्मको भने यहाँ व्याख्या छैन जिरो टर्म कहाँबाट सुरु भएछ थ्रीबाट भएछ कि जिरोबाट भएछ कि कहीँबाट भएछ कहाँबाट भएछ भन्ने कुरो थाहा छैन अगाडि हामीलाई थाहा दिएको थियो यसमा थाहा छैन भने जिरो टर्म भनेको थ्री मान्नुपर्छ सुरुको इनिसियललाई मान्नुपर्छ त्यस कारणले एक्स जिरो भनेको थ्री माने एक्स वान भनेको जिरो माने एक्स टू भनेको जिरो भयो एक्स थ्री भनेको जिरो भयो एक्स फोर भनेको सिक्स भयो एक्स फाइभ भनेको वान भयो एक्स सिक्स भनेको फोर भयो भनेर यसरी मैले स्टार्टिङ जिरो टर्मलाई थ्री मानेर मैले यसरी गएँ किन केही डिफाइन गरे होइन नगरेपछि फर्स्ट टर्मलाई नै जिरो मान्न पर्छ भन्ने यो गराइयो। बाई डेफिनेसन बाई डेफिनेसन एक्स एक्स जेड इक्वल टु अब फर्मुला लगाइदेऊ के इक्वल टु जिरो टु सिक्स स्टार्टिङ पोइन्ट जिरो छ जिरोबाट कतिसम्म गएछ छसम्म गएको छ जिरो एक दुई तिन चार पाँच छवटा टर्म छ के इक्वल टु जिरो टु सिक्स एक्स के जेडको पावर माइनस के। अब यसलाई के को भेल्यु जिरो राखा यो आउँछ वान राखा यो आउँछ टू राखा यो आउँछ थ्री राखा यो आउँछ फोर राखा यो आउँछ फाइभ राखा यो आउँछ सिक्स राखा यो आउँछ। अब यसको प्रत्येक भेल्यु त यहाँ मैले निकालेछु यो भेल्यु देऊ प्रत्येक भेल्यु दिँदाखेरि यति आउँछ यो आइसकेपछि अब यहाँबाट यसलाई सिम्प्लिफाई गरेर यही आउँछ यसको सल्युसन यही नै हुन्छ एक्स जेडको यो पहिला पनि गरिसकेको क्वेसन हो। अब यो पनि त्यस्तै क्वेसन हो जेड ट्रान्सफर्म एक्स के इक्वल टु जिरो टु इन्फिनिटी वान प्लस के जेडको पावर माइनस के भयो किन म्यु के इक्वल जिरो के इक्वल टु जिरो टु इन्फिनिटी हुँदाखेरि यो म्यु केले के इक्वल टु जिरो टु इन्फिनिटी हुँदाखेरि यसले वान भेल्यु दिन्छ यो वान हो है जिरो होइन जिरो भए त सबै जिरो बनाइदिन्छ म्यु के इक्वल टु वान के इक्वल टु जिरो वान टू थ्री टू अप टु इन्फिनिटी यो भयो। अब यसलाई के इक्वल टु जिरो राख वान राख टू राख थ्री राख राख्दै जाऊ यो एउटा सेरिज आउँछ यो सेरिजलाई सम गर्न सकिन्न त्यस कारणले वान प्लस टू बाई जेड थ्री बाई जेड स्क्वायर फोर बाई जेड अप टु इन्फिनिटी। अब यसलाई इन्फिनिटी भनेर मान यो राख वान बाई जेडले मल्टिप्लाई गरिदेऊ अनि यहाँ घटाइदेऊ वान माइनस वान बाई जेड एस इन्फिनिटी यो आउँछ वान माइनस वान बाई जेड एस इन्फिनिटी इक्वल टु यो आउँछ यो आइसकेपछि एस इन्फिनिटी इक्वल टु कति भयो वान माइनस वान बाई जेडको पावर माइनस टू भयो। अब हाम्रो यसको कति आउँछ भन्दाखेरि यही नै हाम्रो के भयो त यही नै हाम्रो सोल्युसन भयो कसको ए एस इन्फिनिटी भनेको यो भयो भने जेड ट्रान्सफर्म एसके भनेको कति भयो त यसको कति हुँदो रहेछ त भन्दाखेरि यसको सम वान माइनस वान बाई जेडको पावर माइनस टू यो यसलाई जेड फङ्सनमा यसलाई सिम्प्लिफाई गर्दाखेरि दिस इक्वल टु वान माइनस वान बाई जेडको पावर माइनस टू हुनु रहेछ
भन्ने कुरो यसले थाहा पाइयो। यो हाम्रो टू थ्री नम्बरको क्वेसन यति छ। अब हामी फोर नम्बरतिर जाउँ। अब फोर नम्बरमा म अर्को स्लाइड निकाल्छु, यो अर्को स्लाइडतिर जाउँ। यो स्लाइड सकियो, अब हामी अर्को सेकेन्ड इयर थर्ड एन्ड फोर्थ क्लासेस जेट ट्रान्सफर्म। अब क्वेसन नम्बर फोरमा, अब मैले यो स्लाइड छैन पिडिएफबाट मैले बनाएको छु है, यहाँ सुन्ने छ? हेलो हजुर सर। ल अब हेर पिडिएफबाटको छ, म यो अगाडि फाटाफाट आउँदैन, बटारेर निकाल्नुपर्छ। ल हेर अब पिडिएफ यो, अब जेट ट्रान्सफर्मको चौथो नम्बर क्वेसनमा कन्सिडर द फङ्सन वाइके इक्वल टु एच इक्वल टु जिरो टु के एक्स एच फोर के ग्रेटर देन जिरो वेयर वाइके इक्वल टु जिरो फोर के लेस देन जिरो फाइन्ड द जेट ट्रान्सफर्म अफ वाइके, यसको जेट ट्रान्सफर्म कति हुन्छ भनेर हामीले निकाल्नु पर्यो। एउटा फङ्सन छ वाइके इक्वल टु एच इक्वल टु जिरो टु के एक्स एच फोर के ग्रेटर देन जिरो हुँदाखेरि वाइके इक्वल टु जिरो फोर के लेस देन जिरोखेरि वाइके जिरो हुन्छ भने यसको जेट ट्रान्सफर्म के हुन्छ भनेर निकाल्दा मैले गिभन वाइके इक्वल टु एच इक्वल टु जिरो टु इन्फिनिटी के एक्स एच भनेर मानौँ। अब यो मानेपछि वाइके इक्वल टु ए समेसन खोल एक्स जिरो एक्स वान एक्स टू एक्स के माइनस वान एक्स केसम्म गयो, यो केसम्मको मैले यहाँ एक्सपान्सन गरेँ। अब वाइके माइनस वान भनेको कति जाने भयो त, वाइके भनेको यति भयो नि, वाइके माइनस वान भनेको एउटा स्टेप यो वाइके एक्सके र छोडेर एक्स जिरो एक्स वान एक्स टू एक्स के माइनस वानसम्म जाने भयो यही तरिकाले, के माइनस वान लयो भने। अब यसलाई सफ्ट्याक गरिदिउँ, सफ्ट्याक गर्दाखेरि वाइके वाई माइनस वाइके माइनस वान इक्वल टु एक्सके, अब यो सबै काटियो यहाँ रह्यो एक्सके रह्यो, यति आइडिया लाउनु पऱ्यो है। अब वाइके माइनस वान इक्वल टु एक्सके टेकिङ जेट ट्रान्सफर्म, अब दुबिर जेट ट्रान्सफर्म ल्याउ, जेट ट्रान्सफर्म वाइके वाइके माइनस वान जेट ट्रान्सफर्म एक्सके भयो, जेट ट्रान्सफर्म वाइके जेट ट्रान्सफर्म वाइके माइनस वान इक्वल टु जेट ट्रान्सफर्म एक्सके भयो। अब यो जेट ट्रान्सफर्म वाइके भनेको क्यापिटल वाइजेड भयो, जेट ट्रान्सफर्म वाइके माइनस वान सिफ्टिङ टु लेफ्टले सिफ्टिङ टु लेफ्टले जेड इन्भर्स वाइजेड भयो, यहाँ लेख्दैछु जेट ट्रान्सफर्म वाइके माइनस यो जेड इन्भर्स वाइजेड भयो, जेट ट्रान्सफर्म वाइके भने वाइजेड भयो। अब यसलाई मैले फर्मुला प्रयोग गरेँ, यो भनेको एक्स जेड भयो, अब वाइजेड कमन लिएँ वान माइनस जेड इन्भर्स भयो इक्वल टु एक्स जेड, वाइजेड इक्वल टु एक्स जेड अपन वान माइनस जेड इन्भर्स भयो, यही नै हाम्रो के भयो त सल्युसन भयो भनेर यसले यसरी भनेको छ। ए एक्स जेड अपन वान माइनस जेड इन्भर्स अथवा जेट ट्रान्सफर्म वाइके इक्वल टु जेट ट्रान्सफर्म अफ वाइके इक्वल टु वाइजेड क्यापिटल वाइजेड इक्वल टु जेड वाई जेड माइनस वान एक्स जेड, यही नै हाम्रो यसको सल्युसन भयो। यसको वाई जेड ट्रान्सफर्म वाइके निकाल्दाखेरि यो त्यति गाह्रो छैन, यो टर्मले नि वाइके माइनसले नि यहाँ जेड ट्रान्सफर्म लिने बित्तिकै तिमीहरू सर्टफट त देख्छौ। अब त्यसपछि क्वेसन नम्बर पाँचमा हेर है, त्यस्तो त भन्दाखेरि अब जेट इफ जेट ट्रान्सफर्ममा एक्सके इक्वल टु जेड बाई जेड माइनस वान प्लस जेड बाई जेड स्क्वायर प्लस वान देन फाइन्ड द जेट ट्रान्सफर्ममा एक्सके प्लस टू भनेर यो निकाल्न भन्नु, एक्सके प्लस टू निकाल्न पर्यो। अब तिमीहरूले अब जेट ट्रान्सफर्ममा एक्सके प्लस टू सिफ्टिङ टु राइटमा यसको फर्मुला के पढ्यो, जेट ट्रान्सफर्म एक्सके प्लस टू भनेको जेड स्क्वायर एक्स जेड माइनस एक्स जिरो एक्स वान जेड इन्भर्स भनेर पढाएको थियो, यो फर्मुला यो पढाएको थियो। अब एक्स जिरो भनेको के हो त, अनि इनिसियल भ्यालु हो, एक्स वान पनि के हो त इनिसियल भ्यालु भ्यालु हो। अब पहिला हामीले के निकाल्नु पर्यो, यो निकाल्नको लागि यसको हेल्प लिएर के निकाल्नु पर्यो त, एक्स जिरो निकाल्नु पर्यो एक्स वान निकाल्नु पर्यो, दुईवटा निकालेर अनि यहाँ र यहाँ राखेर सिम्प्लिफाई गरिदिएपछि बल्ल यो आउँदो रहेछ भन्ने कुरो यो फर्मुलाले त्यसै दियो। पहिला एक्स जिरो निकाल्नु पर्यो इनिसियल भ्यालु थ्योरमको हेल्प लिएर, त्यसपछि एक्स वान निकाल्नु पर्यो इनिसियल भ्यालु थ्योरमको हेल्प लिएर। अब तिमीहरूलाई एक्स जिरो भनेको इनि ना हो, एक्स जिरो भनेको इनिसियल भ्यालु थ्योरमको डेफिनेसनले लिमिट जेड टेन टु इन्फिनिटी एक्स जेड छ भाइ, इनिसियल भ्यालु थ्योरम। अब मैले एक्स जिरो निकाल्न गएँ, एक्स जेड भनेको हामीलाई यति छ, यो राखिदेऊ,
यो राखिदियो लिमिट जेड टेन टू इन्फिनिटी जेड बाई जेड माइनस वन यो भयो। अब डाइरेक्ट इन्फिनिटी परे गर्छु भने इन्फिनिटी बाई इन्फिनिटी आउँछ क्या, त्यसलाई मैले अलिकति अब जेड कमा ल्याइदिएँ अनि एलसिएम ब्रेक गरेँ, एलसिएम ब्रेक गर्दाखेरि यो आयो, यो आउने बित्तिकै अब हाम्रो के भयो त यो जेड भयो, यो जेड स्क्वायर कमनली जेड इन्टु जेड स्क्वायर वान प्लस जेड इन्भर्स आयो, यसमा जेड किप कमनली इन दुइटाबाट यसबाट जेड यसबाट जेड स्क्वायर कमन वान माइनस जेड इन्भर्स वान प्लस जेड इन्भर्स आयो। यो आइसकेपछि अब एक्स जिरो भनेको कति हुने भयो त हाम्रो एक्स जिरो भनेको वान आउने भयो। अब जिरो राख त यहाँ यो र यो काटियो गरी सबै किप र किप यो यहाँ जी इन्फिनिटी राख्दाखेरि जेड जेडको पावर माइनस इन्फिनिटी भनेको जिरो भयो, जेडको पावर माइनस इन्फिनिटी भनेको जिरो भयो, जेडको पावर माइनस इन्फिनिटी भनेको जिरो भयो, यो जिरो यो जिरो यो जिरो भएपछि यो एक्स जिरो भनेको वान आयो, एक्स जिरोको भ्यालु कति आउने भयो त वान आउने भयो। त्यस्तै अब एक्स वानको भ्यालु निकाल्नु पर्यो, एक्स वानको जाम, एक्स वान भनेको कति हो त हेर त, एक्स वान भनेको लिमिट जेड टेन टु इन्फिनिटी जेड एक्स जेड माइनस एक्स जिरो, हामीले फर्मुला पहिला इनिसियल भ्यालुबाट निकालेका छौँ। अब एक्स जेड भनेको यो हो, अब यसको एलसिएम ल्याऊ, ए यसको एलसिएम ल्याऊ, एलसिएम लिएर माथि हेर काटकुट पार, काटकुट पारेपछि यो आयो। अब यसलाई अब यहाँबाट हाम्रो यो काटकुट भयो लिमिट जेड जेड, अब यहाँ जेड कमा ल्याइदिऊ है, जेड कमा ल्याएपछि जेड स्क्वायर, जेड स्क्वायर टु जेड स्क्वायर जे, यो जेड भयो जेड किप प्लस जेड स्क्वायर एक्स के प्लस टू, यो यसलाई सिम्प्लिफाई गर्दाखेरि कति आयो त जेड स्क्वायर प्लस जेड स्क्वायर टू जेड स्क्वायर माइनस जेड प्लस वान, यो आएपछि ए जेड टाँसम्म वान, यहाँ माथि छ नि अलिक के छ जेड टाँसम्म एक्स के प्लस टू, यसको भ्यालु कहाँ निकालेछु मैले माथिपट्टि छ यहाँ माथि उडो क्या यहाँ यो माथि सर हो ए जेड टाँसम्म अफ वान, यसको वानको भ्यालु राखे जेड टेन टु इन्फिनिटी यसमा प्रयोग गर्दाखेरि यसमा प्रयोग गरेर हेर तिमीहरूले के पाउँछौ त भन्दाखेरि अब यहाँबाट जेड स्क्वायर कमा ल्याइदेऊ, यो सबैबाट जेड स्क्वायर जेड किब हुन्छ, अब यहाँ अझ लेख एक स्टेप बढाउनु पर्ने हो कि मैले लेख्दै बढाइदिन्छु के होला के ए यहाँ राखेछु यहाँ रहेछ कि यहाँको अरे यहाँ जेड वान इक्वल टु यो भयो जेड किब कमा ल्याइदिए एक्स वान इक्वल टु टू भयो, यो टू भएपछि अब पुटिङ एक्स जिरो इक्वल टु एक्स जिरो एक्स वान इन इक्वेसन वान, अब यो भ्यालु लगेर हामीले कहाँ लगेर राख्ने इक्वेसन वानमा राख्ने, इक्वेसन वान भनेको के छ त हाम्रो भनेपछि यहाँ हो यो यो इक्वेसनमा जेड टाँसमा एक्स के प्लस टू इक्वल टु अब जेड स्क्वायर एक्स जेड भनेको यो भयो जेड स्क्वायर जेड क्युब यो भयो अनि एक्स जिरो भनेको वान भयो, एक्स वान भनेको हामीलाई टू दियो छ टू बाई जेड भयो। अब यसलाई सिम्प्लिफाई गर ट्याक्क एलसिएम लिएर सिम्प्लिफाई गर यो काट यो जेड एक्स प्लस टू यो आउँछ भनेर यसरी हामीले निकाल्ने यो क्वेसन सोध्छ नि जाँचमा देख्दा सिम्पल छ क्वेसन। पहिला हामीले यो फर्मुला जान्यौँ भने सबभन्दा यसको जान्नुपर्ने कुरो के हो भन्दाखेरि हजुर यो फर्मुला जान्न पर्यो, यसमा हामीले यो निकाल्न पर्यो भने यो निकाल्न पर्यो यो निकाल यो यो फर्मुला जान्न पर्यो एक्स के प्लस टू भनेको पहिले यो भन त्यसपछि एक्स जिरो इनिसियल भ्यालु थ्योरम लगाएर निकाल, एक्स वान पनि इनिसियल भ्यालु थ्योरम लगाएर यहाँ निकाल, अनि यो निकालेपछि एक्स जेडको भ्यालु यही नै भयो यो राखिदियो, एक्स वानको र एक्स जिरोको भ्यालु ल्याएर सिम्प्लिफाई गर्ने बित्तिकै यसको भ्यालु आउँछ त्यही भ्यालु नै यसको भ्यालु हो भनेर
हामीले जान्न पर्यो। अब क्वेशन फाइभ पनि हेर त्यस्तै छ होला, जेड टेन्सन एक्स के इक्वल टु यति देन फाइन द क्वेसन फाइभ, यही हामीले भर्खर पढेको भयो। अब क्वेसन सिक्समा जाउँ। क्वेसन सिक्समा एक्स जेड इक्वल टु फाइन द भेल्यु एक्स टू एक्स थ्री। अब यो त इनिसियल भ्यालु हो, एक्स टू भनेको इनिसियल भ्यालु हो, एक्स थ्री भनेको इनिसियल भ्यालु हो। अब त्यसको लागि हामी एक्स टूको भ्यालु कति हुन्छ, एक्स टूको भ्यालु हामीलाई जान्न पर्यो। ल अरे एक्स वान, एक्स जिरोको भ्यालु निकाल्न पर्यो, जिरो भयो, एक्स वानको भ्यालु जिरो भयो। अब फेरि गएर एक्स टूको भ्यालु मैले यहाँ निकालेँ, एक्स टूको भ्यालु भनेको यो फर्मुला भयो, एक्स जिरोको भ्यालु, एक्स वानको भ्यालु जिरो भयो अनि एक्स जेड भयो। अनि यहाँबाट मैले इन्फिनिटी प्रयोग गर्दाखेरि एक्स टूको भ्यालु टू पर टू निकालेँ, हेर त ए एक्स टेन्स टू जेड स्क्वायर जेड गरेर यो निकालेपछि मैले एक्स टूको भ्यालु टू निकालेँ, एक्स जेड ट्रान्सफर्म एक्स थ्री इक्वल टू इभन जेड टेन थ्री मिसिन जेड क्युब भयो, जेड क्युब कमा लिएँ यहाँबाट, जेड क्युब कमा लिएर जेड टेन थ्री मिसिन जेड क्युब कमा ल्याएँ, यो एक्स जेडको भ्यालु यो राखिदिएँ, एक्स जिरोको एक्स वानको एक्स टूको भ्यालु हामीलाई यसको भ्यालु कति आएछ, यसको जिरो टू, एक्स टूको भ्यालु टू बाई जेड स्क्वायर आयो। अनि यसको एलसिएम लिएँ, यस एलसिएम लिएर सिम्प्लिफाई गर्दै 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 जाँदा हामीले के पाइयो त, गर्दै जाँदाखेरि यसको भ्यालु इलेभेन पाइयो, एक्स थ्री भनेको इलेभेन रहेछ होइन, एक्स टू भनेको त मैले निकालेँ टू आयो एउटा, एक्स थ्री भनेको इलेभेन रहेछ भनेर यसलाई सिम्प्लिफाई गरेर यो इन्क्रिमेन्ट इन्फिनिटी बाई इन्फिनिटी नल्याउने अनि क्यालकुलेसन गर्दै जाने, गएपछि इलेभेन आउँछ, त्यही नै हाम्रो सल्युसन हुन्छ भनेर यसरी सकिन्छ नि यो गर्ने, यस्तो क्वेसन गर्न त। हेलो हजुर सर, सकिन्छ, गाह्रो छैन यो। अब फेरि फाइन द इनिसियल भ्यालु एक्स जिरो एक्स वान भने झन् सहिलो छ इनिसियल भ्यालु, यो हेर त एक्स जिरो एक्स वान फङ्सन एक्स जेड भनेको यो दियो छ एउटा, एक्स जिरो भनेको यो दियो छ क्वेसन नम्बर सातमा, यो दुईवटा क्वेसन छ, एक्स जेड भनेको यो दियो छ यी। अब इनिसियल भ्यालु थ्योरम प्रयोग गरेर एक्स जिरो भनेको लिमिट जेड टेन एक्स जेड भयो होइन, निकाल्नुपर्ने हामीलाई एक्स जिरो र एक्स वान छ, पहिले एक्स जिरो निकालौँ, एक्स जिरो भनेको कति भयो त लिमिट जेड टेन एक्स जेड भनेको यो छ हर, यो सबै यहाँ राखिदिउँ। अब डाइरेक्ट परेको छ इन्फिनिटी बाई इन्फिनिटी आ, म एक स्टेप यसलाई सिम्प्लिफाई गरेँ ए, अब यो जेडलाई तल झारेँ, यो जेड इन्भर्सलाई तल झारेँ, अब यसलाई तल झारिसकेपछि मैले के गरेँ त यहाँ फेरि अब प्रयोग गर्दाखेरि अब यहाँ डाइरेक्ट प्रयोग गर्न पाइयो, इन्फिनिटी बाई इन्फिनिटी प्रयोग गर्ने भएन यसले, अब यो इन्फिनिटी भयो, यो पनि इन्फिनिटी जिरो भयो, यो इन्फिनिटी जिरो भयो, यो इन्फिनिटी जिरो भयो, यसमा वान भयो, इन्फिनिटी इन्टु वान इन्फिनिटी, वान बाई इन्फिनिटी भनेको जिरो भयो, त्यस कारणले एक्स जिरोको भ्यालु जिरो भयो भनेर मैले एक्स जिरोको भ्यालु यहाँ निकालिहालेँ होइन। अब यसको लागि यो क्वेसनको लागि अब त्यसपछि एक्स वानको भ्यालु निकाल्न जानु पर्यो ए, एक्स जिरो भयो, एक्स वान निकालेर दिन्छु, एक्स वानको तिमीहरू निकाल, एक्स वानको फर्मुला राखेर निकाल, यहाँ मैले एक्स वान छोडिदिएको रहेछु, यहाँ देखिएन एक्स वानको भ्यालु निकालेको, म यहीँ गरेर यहाँबाट चाहिँ एउटा निकालिदिन्छु, एक्स वानको भ्यालु फर्मुला राखिदिन्छु, डाइरेक्ट एक्स वानको फर्मुला राख, त्यहाँ एक्स वानको फर्मुला यो हुन्छ के अरे जेड एक्स जेड माइनस एक्स जिरो हुन्छ, एक्स जेडमा राखिदिएँ, एक्स जिरोको भ्यालु जिरो आएछ, केही गर्नु परेन, जेड एक्स जेड गरेर निकाल, यो आउँछ एक्स वान। अब फेरि अर्को टू नम्बर क्वेसन छ, एक्स जेड भनेको यो दियो छ, यसो भने एक्स जिरो एक्स वान निकाल्न पऱ्यो, इनिसियल भ्यालु प्रयोग गरिदेऊ, एक्स जिरो भनेको यो भयो, त्यहाँबाट यो राखिदेऊ, यो राखेपछि एक्स जिरोको भ्यालु यो ठ्याक्कै एक्स जेडमा राखिदियो, अनि माथि जाऊ ए, एक्स जिरो लिमिट जेड टेन टु इन्फिनिटी वान माइनस इ जेड, जेड तल लैदियो माथिको उसको जेड तल रहिदियो, यहाँ आउँछ, अब यहाँ इन्फिनिटी आयो, एक्स जिरो भनेको यसमा पनि जिरो भनेको छ। अब एक्स वान भनेको कति हुन्छ, जेड एक्स जेड माने एक्स जिरो भयो, जेड इन्टु एक्स जेड एक्स जिरो भ्यालु जिरो भयो, अब यो राखिदिए, यो राखेर सिम्प्लिफाई गर होइन, सिम्प्लिफाई गरेपछि एक्स वान इक्वल टु वान माइनस इको पावर माइनस टी आयो। अब यति हाम्रो, अब यति भएपछि हाम्रो क्वेसन नम्बर आठ हुन्छ, यो आठ पनि तिनी उस्तै क्वेसन छ, फाइनल भ्यालु थ्योरम, फाइन एक्स इन्फिनिटी युजिङ फाइनल भ्यालु थ्योरम, अब यो हाम्रो लास्ट क्वेसन होला आठको। अब यो पनि खास यही फर्मुला एक्स इन्फिनिटी लिमिट यहाँ जेड टेन इन्फिनिटी एक्स जेड माइनस वान एक्स यही जान्न पऱ्यो, एक्स जेड यहाँ दिएको छ, यो यहाँ राख, यो राखेर अलिक सिम्प्लिफाई गर्दै जाऊ,
अब गर्दै जाँदाखेरि तिमीहरूले जेड टेन यो भेसको भ्यालु चाहिँ नि यो आउँछ एक्स इन्फिनिटी भनेको वान आउँछ प्रयोग गर्दाखेरि हेर नि त वान माइनस इको पावर यति यो काटेपछि वान आउँछ यो सिम्पल केसले आउने भयो त्यसपछि गरी यसको पनि त्यस्तै गरेर जाने यी फाइनल भ्यालु लगाइदियो एक्सजेडको भ्यालु यो राखिदियो यो गर्दै गर्दै जाँदाखेरि यसको 10/27 आउँछ यो तिमीहरूले हेरेर गर्न सक्छौ अब समस्या छैन अब त्यसपछि मैले यहाँ होमवर्क राखिदिएछु सामान्य अब यहाँ तिमीहरूलाई ए अब जेट टास्कमा हाम्रो सकिन्छ यति भएपछि अब तिमीहरूलाई जेट टास्कमा यति पढिसकेपछि यिनी यो टाइम फङ्सनको भयो यो सिक्वेन्स फङ्सनको भयो यो सो द्याट एक्स वान इक्वल टु टू एक्स टू इक्वल टु 21 भनेर इनिसियल भ्यालु थ्योरम प्रयोग गरेर गर्ने कुरो भयो अब यो भयो फाइन्ड द जेट ट्रान्सफर्म ए के एम के को पा के एट